यस धनगढी उपमहानगरपालिकाले आज मंसिर 1 गते देखि असार मसान्त सम्मलाई प्रत्येक महिना टिकटक प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। त्यो टिकटक प्रतियोगिता विशेषतः जनचेतना फैलाउनलाई घर घरमा सूचना प्रवाह गर्नलाई हामीले राखेको छौ। यसको विषय अहिले भने यो प्लास्टिक मुक्त धनगढी, प्लास्टिक मुक्त धनगढी बनाउने भन्ने अभियान अन्तर्गत हामीले चाहिँ नि यो टिकटक प्रतियोगिता राखेको छौँ। त्यसकारण जति पनि टिकटकमा टिकटकका कलाकार हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि यो प्लास्टिकले पार्ने असरहरू, जनस्वास्थ्यमा पार्ने असरहरू र चाहिँ नि फोहोर हुने कुरादेखि लिएर पर्यावरणमा असर गर्ने कुराहरू समेत जनचेतनामूलक भिडियो टिकटकमा हालेर यो कम्पिटिसनमा भाग लिनुहोस् र यो प्रत्येक कम्पिटिसनमा प्रत्येक महिना 15,000 रुपियाँ पुरस्कार राखिएको छ। प्रत्येक महिना 15,000 रुपियाँ पुरस्कार जित्नुहोस्। यो आजदेखि हामीले लागू गरेको छौँ। यो सम्पूर्ण युवा साथीहरू, टिकटक प्रेमीहरू, टिकटक कलाकारहरूलाई म यही भिडियो मार्फत म आजदेखि यसमा सहभागी हुनको लागि सम्पूर्णलाई आह्वान गर्छु र यो टिकटक प्रतियोगिताले यो प्लास्टिक मुक्त धनगढी बनाउनमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने विश्वास पनि लिएको छु।